नमस्कार नेपाल लाइभ समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू लगानीकर्तालाई ढुक्क भएर नेपालमा लगानी गर्न प्रधानमन्त्री ओलीको आग्रह नेपाल भर्जिनल्यान्ड भएकाले सबै क्षेत्रमा नाफा हुने आश्वासन हृदयघात भएका वृद्धलाई ट्याक्सीबाट झारेर भाग्ने चालक पक्राउ बिरामीको बाटोमै मृत्यु प्रदेश दुईमा एसिएको प्रश्नपत्र लगातार बाहिरिन थालेपछि छानबिन सुरु सबै प्रश्नपत्र बाहिरिएको आशंका बार्सिलोनाको उत्कृष्ट गोलमा मेस्सीका गोल, गोल शीर्ष तीनमा सन् दुई हजार छ र सातको सिजनमा गेठावे विरुद्धको गोल इतिहासकै उत्कृष्ट र भेनेजुएलाका विपक्षी नेता गुवाइदोलाई पन्ध्र वर्षको प्रतिबन्ध पन्ध्र वर्षसम्म सार्वजनिक पद धारण गर्न रोक गुवाइदोले गरे अस्वीकार प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी सम्मेलनका लागि नेपाल आएका विदेशी लगानीकर्ताहरूलाई नेपालमा ढुक्क भएर लगानी, लगानी गर्न आग्रह गरेका छन् प्रधानमन्त्री ओलीले लगानीकर्ताहरूलाई दुविधामा नपर्न समेत आग्रह गरेका हुन् शुक्रबारबाट काठमाडौँमा शुरू भएको दुई दिने सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको लगानीमा सबै क्षेत्रबाट नाफा हुने भएकाले लगानीमा ढुक्क हुन आग्रह गरे नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भएकाले यहाँ सबै क्षेत्रमा नाफा हुने प्रधानमन्त्री ओलीको तर्क छ उनले जलविद्युत पर्यटन पूर्वाधार सूचना प्रविधि उद्योग खाने लगायत क्षेत्रमा उच्च सम्भावना रहेको समेत जानकारी दिए प्रधानमन्त्री ओलीले सरकारले दोहोरो अङ्कले आर्थिक वृद्धिको लक्ष्य राखेर काम गरिरहेकाले त्यसका लागि स्वदेशी पुँजी पर्याप्त नभएको बताएका छन् आजबाट सुरु भएको लगानी सम्मेलन दुई हजार पचहत्तरमा सहभागी वक्ताहरूले नेपाल दक्षिण एसियामा ऊर्जा क्षेत्रको हस्ती हुन सक्ने सम्भावना उल्याएका छन् काठमाडौँमा आजबाट सुरु भएको सम्मेलनमा चालिस देशका छ सय भन्दा बढी लगानीकर्ता सहभागी छन् नेपालको आर्थिक विकासको आधार ऊर्जा सत्रमा बोल्दै वक्ताहरूले दक्षिण एसियामा विद्युत बजार खोल्न पहिला नेपाल नै ने तयार हुनुपर्ने धारणा राखेका हुन् सम्मेलनमा व्यवसायी ज्ञानेन्द्रलाल प्रधानले विद्युत उत्पादनमा नेपालले जति महत्त्वकांक्षा राखेको छ त्यही अनुसार लक्ष्य भेटियो भनिए पनि बजार नपाए खेर जाने अवस्था आउने बताएका छन् सम्मेलनमा भारतीय सेन्टर इलेक्ट्रिसिटी अथोरिटीका सचिवले प्रश्न गरेका थिए उनको प्रश्नमा प्रधानले नेपालको ऊर्जा क्षेत्र भारतमा मात्र नभई दक्षिण एसियामा नै आफ्नो बजार खोज्न सक्ने बताएका हुन् हृदयघात भएका व्यक्तिलाई ट्याक्सीबाट बाटैमा झारेर फरार भएका ट्याक्सी चालक पक्राउ परेका छन् बिरामीलाई ट्याक्सीबाट झारेर फरार भएका चालक कमल बहादुर श्रेष्ठलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए घटना चैत तेह्र गते साढे एघार बजेको हो अस्पतालमा उपचार गराएर गोकर्णेश्वर अस्पतालमा उपचार गराएर गोकर्णेश्वर नगरपालिका चारका साठी वर्षीय गोपालका रन्जित ट्याक्सीमा घर फर्किँदै थिए बा एक ख अडतिस एकाउन्न नम्बरको ट्याक्सीमा बाबुलाई राखेर रा छोरा प्रवीण मोटरसाइकलमा घर फर्किएका थिए ट्याक्सीमै हृदयघात भएर छटपटिन थालेपछि चालक श्रेष्ठले जबरजस्ती ट्याक्सीबाट उनलाई चावहेल चोकको भुइँमा झारेर फरार भएका थिए बिरामीलाई मेडिकेयर अस्पतालमा बटुवाले पुर्याएका थिए अन्तत उनको मृत्यु भयो प्रहरीले सिसिटिभी फुटेजको आधारमा पहिचान गर्दै शुक्रबार ट्याक्सी चालकलाई पक्राउ गरेको हो प्रदेश दुईमा आज हुने सामाजिक विषयको परीक्षा रद्द भएपछि आज विद्यार्थीहरूले आक्रोशित भई सडकमा उत्रिएर आगजनी र ढुङ्गा मुडा गरेका छन् परीक्षा रद्द भएको सूचना लगत्तै विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका थिए अनिवार्य सामाजिक विषयको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएपछि परीक्षा रद्द भएको थियो विद्यार्थीहरूले प्रदेश दुईको राजधानी रहेको जनकपुरमा प्रदेश सरकारको कार्यालय अगाडि नाराबाजी सहित प्रदर्शन गरेका थिए यसअघि हिजो विज्ञान विषयको परीक्षा पत्र पनि बाहिरिएपछि परीक्षा रद्द गरिएको थियो यसैबीच प्रदेश सरकारले गठन गरेको छानबिन समितिका सदस्य एवं शिक्षा निर्देशक रमाकान्त शर्माले छानबिन भइरहेको बताएका छन् प्रदेशका प्रहरी प्रमुख पालले पनि केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान भइरहेको बताए प्रदेशमा एकसाथ सबै विषयको प्रश्नपत्र आउट भइसकेको पनि आशंका गरिएको छ विज्ञान विषयको प्रश्न सार्वजनिक भएर परीक्षा रद्द भएपछि पनि सामाजिक विषयको प्रश्न बाहिरिएपछि यसप्रति आशंका बढेको हो हामी नेपाल लाइभ समाचारमा अब खेल समाचार बार्सिलोनाले विश्वभरबाट आफ्नो क्लबको उत्कृष्ट गोलको भोटिङ गराउँदा मेस्सीका गोलले शीर्ष तीन स्थान ओगटेका छन् समर्थकलाई क्लबको इतिहासमा कुन गोल उत्कृष्ट भन्ने दिइएको अप्सनमा मेस्सीले गरेका तीन गोल शीर्ष स्थानमा परेका हुन् सन् दुई हजार छ र सातको सिजनमा मेस्सीले गेटाफे विरुद्ध गरेको गोल इतिहासकै उत्कृष्ट ठहरिएको छ मेस्सीले कोपा डेल रेको सेमिफाइनलमा गेथाभेका चार डिफेन्डरलाई छक्क्याउँदै गरेको गोलले पैँतालिस प्रतिशत भोट पाएको छ यो गोललाई अर्जेन्टिनाका पूर्व फरवार्ड डिएगो म्यारोडोनाले सन् उन्नाइस सय छयासीको विश्वकपमा इङ्ल्यान्ड विरुद्ध गरेको गोलसँग तुलना गरिएको छ बार्सिलोनाका लागि धेरै रेकर्ड बनाइसकेका मेस्सीले अहिलेसम्म छ सय त्रिहत्तर खेलमा पाँच सय एकानब्बे गोल गरिसकेका छन् यस्तै सन् दुई हजार चौध र पन्ध्रमा एथलेटिकको म्याड्रिड विरुद्ध कोपा डेल रेको फाइनलमा गरेको गोल भोटिङमा दोस्रो र दुई हजार दस र एघारमा रियल म्याड्रिड विरुद्ध गरेको गोल तेस्रो स्थानमा रहेको छ बार्सिलोनाको उत्कृष्ट गोलको चौथो स्थानमा सेर्जे रोबर्टोको दुई हजार सत्रमा पिएसजी विरुद्ध च्याम्पियन्स लिगको खेलमा गरेको गोल रहेको छ भोटिङमा एक सय साठी देशका पाँच लाख बढी बार्सिलोनाका फ्यानले भाग लिएका थिए फ्यानले भेनेजुएलाका विपक्षी नेता हुन गुइदोमाथि पन्ध्र वर्षसम्म सार्वजनिक पद धारण गर्न रोक लगाइएको छ भेनेजुएलाका महालेखा परीक्षक एलविस कोमरोसोले गुवाइडोको आर्थिक विवरणहरू अस्वाभाविक देखिएको घोषणा गरेका हुन् यस्तो प्रतिबन्ध भेनेजोलाको कानुनी व्यवस्था अनुसार सबैभन्दा बढी हो आफूलाई देशको अन्तरिम राष्ट्रपति घोषणा गरेसँगै अमेरिका सहितका अमेरिकासहितका भन्दा बढी देशले उनलाई मान्यता दिएका थिए तर राष्ट्रपति निकोलस मादुरोले उक्त घोषणालाई अवैध भन्दै आएका छन् आफूमाथिको प्रतिबन्धलाई लिएर गुवाइडो

नेपाल ल्यान्ड भएकाले सबै क्षेत्रमा नाफा हुने आश्वासन वृद्धलाई ट्याक्सीबाट झारेर भाग्ने चालक बिरामीको बाटोमै मृत्यु प्रदेश दुईमा एसईएको प्रश्न पत्र लगातार बाहिरिन थालेपछि छानबिन सुरु सबै प्रश्न पत्र बाहिरिएको आशंका बार्सिलोनाको उत्कृष्ट गोलमा मेस्टिका गोल शीर्ष तिनमा सन् दुई हजार छ र सातको सिजनमा गेठावे विरुद्धको गोल उत्कृष्ट <melodic music> र भेनेजुएलाका विपक्षी नेता गुवाइदोलाई पन्ध्र वर्षको प्रतिबन्ध पन्ध्र वर्षसम्म सार्वजनिक पद धारण गर्न रोक गुवाइदोले गरे युट्युब फेसबुक ट्विटर र हाम्रो वेबसाइट